नमस्ते अनि स्वागत छ तपाईलाई स्ट्याटस क्रिएसनमा। तपाईले अहिले हेर्दै हुनुहुन्छ स्ट्याटस क्रिएसन। के तपाईले पनि यस्तै टाइपको भिडियो बनाउन चाहनुहुन्छ भने चाहिँ तपाईले आफ्नो मोबाइलमा भएको क्यापकट एप्लिकेसनमा जानु होला र क्यापकट एप्लिकेसनमा गइसकेपछि तपाईले न्यू प्रोजेक्टमा जानुपर्ने छ है। त्यसपछि फोटोमा जानुस्, आफ्नो मोबाइलमा भएको फोटोहरुलाई चाहिँ तपाईले सिलेक्ट गर्नु होला र यस्तो टाइपको भिडियो बनाउनको लागि चाहिँ तपाईसँग 9 वटा फोटोहरु आवश्यकता पर्नेछ है। तपाईले यसरी 9 वटा फोटोहरु सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि यसलाई चाहिँ तपाईले एड बटनमा गएर क्लिक गर्नुपर्ने छ है। एड बटनमा क्लिक गर्नुस् र सबभन्दा सुरुमा तपाईले फर्मेट अप्सनमा जानुस्। यसमा गएर 16:9 को रेशियोलाई चुज गर्नुस् र प्रत्येक इमेजमा क्लिक गर्नु होला र एडिटमा जानुस्। एडिटमा गएर रोटेटमा जानुस्। त्यसपछि नेक्स्ट इमेज फेरि रोटेट गर्नुस् है। फेरि यसमा जानुस् र प्राय तपाईले सबै यस्तै गर्दै इमेजलाई रोटेट गर्न सक्नुहुन्छ है। सबै इमेजलाई चाहिँ रोटेट गरेर राख्नु होला र रोटेट गरिसकेपछि लास्टमा एन्डिङ अप्सनमा आउनु होला। यहाँनिर एउटा तपाईले वाटरमार्क भेट्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुस् र थोरै ब्याक आउनुस् र यसलाई डिलिट बटनमा गएर डिलिट गर्नुस् है। यति गरिसकेपछि हामीले जाने छौं एड अडियोमा। त्यसपछि एक्सट्र्याक्टेडमा क्लिक गर्नुस् र आफ्नो मोबाइलमा भएको म्युजिकहरुलाई चाहिँ तपाईले यसमा साउन्ड इम्पोर्ट गर्नुस् है। इम्पोर्ट गरिसकेपछि हामीले चाहिँ यसलाई मैले चाहिँ यसलाई म्युजिक म्युट गर्ने छु है। यसको म्युजिकलाई किन भन्दाखेरि मेरो यसमा चाहिँ कपिराइट क्लेमहरु आउँछ। मैले यसको ड्युरेसनहरु चाहिँ नोट गरेर राखेको छु है। र अब चाहिँ हामीले सबभन्दा सुरुमा चाहिँ फर्स्ट इमेजको ड्युरेसन मिलाउने छौं है। यदि तपाईले हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गर्नु होला र यदि तपाईले यो म्युजिक डाउनलोड गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनबाट डाउनलोड गर्न सक्नुहुन्छ। मैले डिस्क्रिप्सनमा चाहिँ लिंक राखिदिएको छु है त। र यति गरिसकेपछि हामीले यो इमेजको ड्युरेसन मिलाउने छौं 2.0 को ड्युरेसनमा है। 2.0 राख्ने छौं र त्यस्तै गरेर नेक्स्ट इमेजको ड्युरेसन रहेको छ 2.3 र अर्को इमेजको ड्युरेसन पनि रहेको छ 2.3 को ड्युरेसनमा रहेको छ र नेक्स्ट इमेजको ड्युरेसन रहेको छ 1.1 को ड्युरेसनमा राख्ने छु है। 1.1 को ड्युरेसनमा राख्नुस् र यो इमेजलाई पनि हामीले 1.1 को ड्युरेसनमा राख्ने छौं र यो इमेजलाई पनि हामीले 1.1 को ड्युरेसनमा। हामीले तीनवटा फोटोहरु चाहिँ 1.1 को ड्युरेसनमा राखेको छौं है। अनि बाँकी रहेको इमेज छ तीनवटा। दुईटा इमेजको ड्युरेसन चाहिँ तपाईले 1.2 दिनुपर्ने छ। जस्तै मैले यो इमेजलाई 1.2 र यो इमेजलाई पनि मैले 1.2 को ड्युरेसनमा राख्ने छु है त। र लास्टको इमेजको ड्युरेसन चाहिँ तपाईले यो म्युजिक सम्म राख्दिनुस्। यसको ड्युरेसन रहेको छ हाम्रो 1 पोइन्ट है। ल यति भइसकेपछि थोरै स्टार्टिङमा हाम्रो म्युजिक चाहिँ आइसकेको छ। तपाईले यसरी म्युजिक प्ले गरेर पनि बिटहरु अझै राम्रो तरिकाले मिलाउन सक्नुहुन्छ है त। यति गरिसकेपछि अब हामीले सबभन्दा सुरुमा जान्छौं फर्स्ट इमेजमा है। त्यसपछि एनिमेसनमा जानु होला। एनिमेसनमा गएर कम्बोमा जानुस्। कम्बोमा गइसकेपछि मैले चाहिँ यसमा अहिले बाइसेक्ट 2 इफेक्ट युज गर्ने छु है। यदि तपाईले अरु राख्न चाहनुहुन्छ भने अरु पनि युज गर्न सक्नुहुन्छ। मैले यसलाई ओके मा क्लिक गरौँ र फेरि यसमा गयौं र कम्बो एनिमेसनमा गइसकेपछि मैले यसलाई पेन्डुलम है र यो इमेजलाई पनि मैले पेन्डुलम राख्ने छु र यो इमेजलाई पनि पेन्डुलम 1 र अर्को इमेजलाई पनि मैले पेन्डुलम 1 राख्यौं है। र यो इमेज रहेको छ हाम्रो। यसमा चाहिँ तपाईले उबल पनि युज गर्न सक्नुहुन्छ है। डिसर्ट लेफ्ट राइटहरु पनि युज गर्न सक्नुहुन्छ अथवा तपाईले यसको नराखेर तपाईले जुम 1 राख्नुस् है। मैले यसलाई चाहिँ जुम 2 राख्ने छु र यो इमेजलाई चाहिँ मैले फेरि पेन्डुलम 1 राख्यौं र लास्टको इमेजलाई फेरि मैले के गर्ने छु जुम 1 मा गएर क्लिक गर्ने छु है त। ल हेर्नुस् हाम्रो यसमा चाहिँ इफेक्ट आइसकेको छ। अब तपाईले यसमा चाहिँ के गर्नुपर्ने छ, जस्तै मैले यो बीचमा क्लिक गरे है। अनि त्यस थोरै ब्याक आउनुस्। इफेक्टमा जानुस्। इफेक्टमा गएर भिडियो इफेक्टमा जानुस् है। भिडियो इफेक्टमा गएर तपाईले यसबाट इफेक्टहरु पनि राख्न सक्नुहुन्छ। कुन चाहिँ राख्न चाहनुहुन्छ। मैले जस्तै यसमा पार्टीमा गएर रिप्पललाई क्लिक गरिम है। ओके। अनि यसको ड्युरेसन चाहिँ यहाँसम्म रहेको छ। यसलाई कपी गर्ने छु र यसको फुल ड्युरेसन यहाँसम्म छ। थोरै मिलाउनु होला। ल भएछ। अब चाहिँ यसलाई कपी फेरि यसलाई यसमा राखिम कपी र यसको ड्युरेसन पनि यहाँसम्म। यसलाई पनि कपी गरिम। मैले प्राय सबैमा राख्ने छु है त। यदि तपाईले नेक्स्ट अरु राख्न चाहनुहुन्छ भने अरु पनि राख्न सक्नुहुन्छ। कुन राख्नुहुन्छ है त्यसको आधारमा तपाईले मिलाएर राख्न सक्नुहुन्छ। जस्तै मेरो यसमा चाहिँ यसरी प्ले भएर आइराछ है। वाटर ड्रप भयो जस्तै। अब हामीले यति भइसकेपछि यदि तपाईले
अरू इफेक्टहरु पनि राख्न चाहनुहुन्छ भने फेरि यहाँनिर क्लिक गर्नुस्, भिडियो इफेक्टमा जानुस् है। र मैले मोडमा क्लिक गरेँ, मोडमा गइसकेपछि मेटर इफेक्ट यसमा पनि ओके। र यसको ड्युरेसन पनि यहाँसम्म राखेँ मैले, कपी र यसको ड्युरेसन पनि मिलाउनुस्, कपी गर्नुस् फेरि। प्रत्येकलाई तपाईले यसरी कपी गर्दै राख्दै जानु होला है। यदि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ र सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सपोर्ट पनि गर्न सक्नुहुन्छ। कसरी त? सब्स्क्राइब गरेर है त। ल यसरी यसको ड्युरेसन थोरै मिलाएको छ। यदि तपाईले हाम्रो अरू भिडियो पनि हेर्नु भएको छैन भने अरू भिडियोहरु पनि हेर्न सक्नुहुन्छ है। र मैले फेरि भिडियो इफेक्टमा गयौँ, भिडियो इफेक्टमा गइसकेपछि यहाँनिर एउटा हामीले फ्रेम भेट्ने छौँ। फ्रेममा गइसकेपछि मैले चाहिँ यसमा एउटा लिड इफेक्टहरु युज गर्नेछु है। लिड फ्रेम यसलाई ओके गरौँ र यसको फुल ड्युरेसन मैले यहाँदेखि यहाँसम्म बढाएँ। ल अब चाहिँ हाम्रो यसमा यसरी आउनेछ। यदि तपाईले फर्स्ट इमेजमा अझै इफेक्टहरु राख्न चाहनुहुन्छ भने जस्तै मैले एउटा इफेक्ट राख्नेछु, क्रिस्टमसमा गयौँ र यसमा गएर एउटा स्नोफल है। ल मैले चाहिँ यसमा स्नोफल राख्न चाहे। यसलाई चाहिँ डिलिट गरिदिउँ र यसको ड्युरेसन चाहिँ तपाईले यसलाई चाहिँ यसरी भएको हुन्छ है, यस्तो भएको हुन्छ, हल्का माथि सार्नु होला अनि त्यसपछि राख्न सक्नुहुन्छ है। यति गरिसकेपछि अब तपाईले यसलाई सेभ गर्नुपर्ने छ। सेभ गरिसकेपछि तपाईले फेरि रिअपलोड गर्नुपर्ने छ है। किन भन्दाखेरि अहिले चाहिँ हामीले यो होरिजेन्टलमा बनाइरहेको छौँ 16:90 को रेसियोमा है। हामीले त टिकटकमा के हुनु पर्यो 9:16 को रेसियोमा हुनु पर्यो है। तर यो भन्दा अगाडि कस्तो छ 16:9 को रेसियोमा छ है। यस, यो चाहिँ हामीले फेरि यसमा सेभ गरिसकेपछि रिअपलोड गर्नेछौँ। यसलाई डनमा क्लिक गर्नुस् अनि फेरि न्यू प्रोजेक्टमा जानुस्, तपाईले भिडियोमा क्लिक गर्नुस्, आफ्नो भिडियोलाई यसमा एड गर्नुस्। एड गरिसकेपछि सबभन्दा सुरुमा फर्मेट अनि 9:16 को रेसियोलाई चुज गर्नुस् र भिडियोमा क्लिक गरेर तपाईले एडिटमा जानु होला। फेरि रोटेट गर्नुस् है। मेरो यसमा चाहिँ धेरै पटक रोटेट भइसकेको छ है। तपाईले चाहिँ धेरै पटक नगर्नु होला र यसलाई मैले डिलिट गरेँ है। अब चाहिँ यति भइसकेपछि हाम्रो भिडियो कम्प्लिट भएको छ। मैले चाहिँ यसलाई सेभ गरेँ। तपाईलाई यो भिडियो के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला र भिडियोलाई लाइक पनि गर्नु